गाइस, सो वेलकम ब्याक विथ थर्ड है थर्ड थ्योरिकल अर डिजाइन थिङ्किङ प्रोसेस है। एन्ड यसमा चाहिँ आजको चाहिँ टपिक चाहिँ के छ भने चाहिँ एडिसन आइडियादेखि आफूलाई एडिसन भनिन्छ है, बेसिकली हार्ड युजहरू किन गर्ने भनेर होइन, एडिसन एन्ड भिजुअलाइजेसनको बारेमा कुरा गर्ने होला छौँ विथ टार्गेटिङ अडियन्स होइन एन्ड गिभिङ अ क्रिएटिभ सल्युसन। अब हेर्नु यसमा चाहिँ के कुराहरू हुन्छ हेर्नु, बेसिकली अन्डरस्ट्यान्डिङ हेर्नु, तपाईँले प्रब्लमलाई बुझ्नुभयो अन्डरस्ट्यान्ड गरेपछि त्यसलाई चाहिँ अब कसरी डिजाइन्समा इम्प्लिमेन्ट गर्ने, एडिसन भनेको छ, एडिसन भनेको चाहिँ आइडिया थिङ्किङ प्रोसेस भन्छ है, भन्न चाहिँ मेरो पनि कन्सेप्ट अलिकति अलग अलग छ, मैले चाहिँ आफै बनाउँछु। एडिसन भन्न बित्तिकै अब आइडिया भन्छु है, सिधा एडिसनलाई आइडिया आइडिया भन्न बित्तिकै अब हेर्नु, फर्स्ट तपाईँले चाहिँ या त कन्टेन्ट लेख्नुहुन्छ होइन, कन्टेन्ट राइटर छ भने चाहिँ एन्ड त्यसपछि तपाईँ डिजाइन बनाउन बस्नुहुन्छ एन्ड डिजाइन्सलाई प्रोसिड गर्नुहुन्छ या फिर रेडी गराएर पठाउनुहुन्छ, यो तिनवटा चिज हुन्छ। बट त्योभन्दा बिचमा चाहिँ बिचमा पनि नभनौँ, फर्स्टमा चाहिँ तपाईँले थिङ्क गर्ने कि माइन्डसेट, म चाहिँ यो गर्छु, यो विकमा यो गरेर दिने हो, यो गरेर, अनि क्रिएटिभ सल्युसन त्यहाँदेखि हुन्छ क्या। अब सल्युसन हेर्नु, सल्युसन अलग चिज हो, क्रिएटिभिटी अलग हो, दुइटैलाई मिक्स गरेपछि सल्युसन सँगसँगै क्रिएटिभिटी भएपछि तब तपाईँको चाहिँ डिजाइन्सलाई चाहिँ कसैले रिजेक्ट गर्न सक्दैन क्या। यस्तो अब हेर्नु, विकेन्ड, अब विकेन्डमा हेर्नु कस्तो हुन्छ, सपोज थिङ कि यहाँनिर एउटा ओला उबर भन्ने छ, त्यसले चाहिँ अफरहरू डेलिभर गरिरहेको हुन्छ क्या, टाइम टु टाइममा नोटिफिकेसन, लाइक सटरडे सन्डे छ भने चाहिँ ट्राभल अलमोस्ट ट्राभल गर्छन्, पब जान्छ यिनीहरू, त्यस्तो किसिममा चाहिँ के गर्छ, एउटा कन्टेक्स्ट जस्तो निकालिदिन्छ क्या, 50% अफ, अप्लाई दिस कोड यु विल गेट 50% अफ अर 100 rupees अफ भनेर यस्तो किसिमको हाल्छ। यो हाल्नुको भनेको एउटा चाहिँ सल्युसन दिएको हुन्छ एन्ड बेनिफिट दिएको हुन्छ एन्ड जुन अडियन्स हुन्छ नि अडियन्सलाई टार्गेट गरेर पठाउँछ। अब सपोज हेर्नु, त्यसैमा अब एजी भएको मान्छे छ भने चाहिँ त्यसलाई के पठाउन सक्छ, या फेस्टिभल छ भने चाहिँ ट्राभल गर्न छ भनेर यस्तो कन्टेक्स्ट, या फेरि त्यसले पपअप एउटा इमेज पठाउँछ है, मैले एपको इक्जाम्पल दिइरहेको छु। यदि हामी यङ्गर छौँ भने चाहिँ ल कहीँ घुम्न जान छ भने चाहिँ त्यहाँनिर त्यस्तो किसिमको प्रोभाइड गराउँछ। यदि लेडीहरू छन् भने चाहिँ ल सपोज थिङ कि सपिङको लागि तपाईँ यहाँ जान सक्नुहुन्छ, यति यति छुट हुन्छ यो ड्राइभिङ अनलाइन क्याबको थ्रु भनेर यस्तो किसिमको प्रोभाइड गराउँछ। अब हेर्नु, यो चाहिँ कम्युनिकेसन हो क्या, तपाईँले चाहिँ डिजिटल कम्युनिकेसन तपाईँले बुझ्नुभयो भनेपछि नि तपाईँले डिजाइन्स थिङ्किङ चाहिँ इजिली क्रिएट गर्न सक्नुहुन्छ क्या। आफ्नो माइन्डभित्र तपाईँले हल्का खेलाउनु क्या, तपाईँले डिजाइन्स, मलाई त यो डिजाइन्स चाहियो भन्न बित्तिकै तपाईँले खर कम्प्युटर निकालेर ठ्याक्क इमेज कपी गरेर टेक्स्टहरू यताउता सर्च गरेर होइन कन्टेक्स्ट हालेर त्यस्तो नगर्नु होला। फर्स्ट थिङ्क गर्नु होला कि यो यसले के भन्यो मलाई, अनि मैले चाहिँ के प्रोभाइड गराउने हो, यस्तो किसिमले सोच गर्नु क्या फर्स्टमा। त्यो प्रोसेस चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, अनि त्यसलाई कपीमा नोट डाउन गराउनु या फेरि रफ बनाउनु होइन, त्यसै हिसाबले चाहिँ तपाईँले त्यो पुरा तपाईँले क्याम्पेन कतिखेर कम्प्लिट गरिदिनुहुन्छ तपाईँलाई थाहा नै हुन्न क्या। तपाईँले 3 महिनाको कन्टेन्ट नै तपाईँले एक दिनमै 24 घन्टामै भ्याइदिनुहुन्छ क्या, यस्तो हुन्छ तपाईँले। सो यो चाहिँ थर्ड डिजाइन्स थिङ्किङको क्लास थियो। अब चाहिँ लास्ट क्लासमा सिक्नेवाला छौँ हामीले डिजाइन्स एन्ड टार्गेट टेस्टिङ है।